नेपाल को प्रदेश नंबर 3 अंतर्गत ललितपुर को बागमती गाउँपालिका यस क्षेत्र को एक उद्यमान गाउँपालिका हो। नेपाल को राजधानी काठमाडौँबाट ललितपुर को जाउला खेल्दै करीब 35 किलोमीटर को पहाड़ी दूरी तय गरेर बागमती गाउँपालिका पुग्न सकिन्छ। बागमती गाउँपालिका समुद्र सतहबाट करीब 573 मीटर उचाई में रहेको 7% पहाड़ी क्षेत्र हो। इस गाउँपालिका को भू उपयोग को अवस्था अधिकांश भूभाग जंगल उर्वर पहाड़ र केही कृषि क्षेत्रले उघटेको छ। इस गाउँपालिका भित्र एउटा सानो सामुदायिक वन छ। इस गाउँपालिका भित्र अव्यवस्थित वन जंगल क्षेत्र रहेको छ। सिंहदरबारको अधिकार गाउँ गाउँमा र भन्दै गर्दाखेरि हामीले पनि गाउँपालिकाले गर्ने कामहरू जस्तै योजना सम्झौतादेखि लिएर अब कृषि र भेटनरी र यो अपाङ्ग र यो हरेक चाहिँ यो स्वास्थ्य सम्बन्धी चाहिँ हाम्रो चाहिँ आज चाहिँ हाम्रो घुम्ती शिविर छ। घुम्ती शिविरले चाहिँ हाम्रो चाहिँ घर दैलोमा चाहिँ सेवा दिउँ भनेर भन्ने उद्देश्यले नै हामीले यो शिविर सञ्चालन गरेको हो। चाडपर्वहरू मानिसको संस्कृतिसँग सम्बन्धित छन्। यिनीहरूको परम्परा निकै लामो हुने गर्दछ। चाडपर्व जाति विशेष र धर्म विशेष पनि हुने गर्दछन्। तसर्थ कुनै पनि जाति र धर्मको परिचय चाडपर्वले नै दिने गर्दछन्। हिन्दू र बुद्ध धर्मको बाहुल्यता रहेको यस गाउँपालिकामा विभिन्न जात जातिहरूको बसोबास रहेको छ। राष्ट्रिय जनगणना 2068 को तथ्यांक अनुसार सबैभन्दा बढी ब्राह्मण पहाड़ी जाति, दोस्रोमा तामाङ र तेस्रोमा क्षेत्रीहरूको बसोबास रहेको छ भने यसका अलावा मगर, दमाई, कामी, घले, ब्रह्मू लगायतका जातिहरू पनि छन्। यहाँ नेपाली भाषा पछाडि बोलिने अन्य भाषाहरूमा तामाङ र मगर नै हुन्। दसैँ तिहार, कृष्ण जन्माष्टमी, तीज, बुद्ध पूर्णिमा, लोसार यहाँका प्रमुख चाडपर्वहरू हुन्। औसत पारिवारिक आमदानी कृषि र गाई वस्तु पालन व्यवसायले सबैभन्दा ठूलो हिस्सा उघटेको यहाँ माल्टा फाँट, भट्टे डाँडो, राडर क्षेत्र, सिद्धेश्वर महादेव, महाङ्काल थान स्थान मन्दिर, इकुडोलको माझखण्ड बुद्ध विहार, आश्राङको घ्याम्पे दह, गिम्दीको चमेरो गुफा जस्ता पर्यटकीय क्षेत्र रहेका छन्। हामीले सालभर मनाउने चाडपर्वहरू हाम्रा पुर्खाहरूले सुरु गरेका हुन्। त्यसपछि तिनीहरू पुस्तौं पुस्ता मनाइदै आएका छन्।
अगाडि आउँ हजुर, यता आउँ, अलिक साह्रो गरौँ, साह्रो गरियो है हजुर। सरकार भन्ने बित्तिकै यो एउटा चाहिने प्रिन्सिपल अफ सोलिडारिटी अथवा सन्निकटताको सिद्धान्तमा आधारित हो। यो भनेको स्थानीय स्तरबाट प्रदान हुने सेवा, तसर्थ तिनीहरू कसले र कहिले सुरु गरे भन्ने बारे खोजकै विषय बनेको छ। तर पनि यस्ता पर्वले हाम्रो चिनारी गराएका छन्। तिनीहरूको सामाजिक र सांस्कृतिक महत्वका हुन्छन् भने मनोरञ्जन, आत्मशुद्धि तथा आपसी सद्भावका माध्यम मानिन्छन्।
जस्तो दसैँ लगायत ठुला पर्वका अवसरहरूमा मानिसहरू आफूभन्दा ठुलोको घरमा गएर टिका लगाउने तथा आशीर्वाद लिने गर्दछन्। यस्ता यस्ता कैयौँ पर्वहरू पनि छन् जस अवसरमा शुभकामना आदान प्रदान गर्ने, आफन्तहरूसँग भेटघाट गर्ने, देवी देवताको पूजा आजा गर्ने तथा हर्ष मनाउने गरिन्छ। चावा पुज्नको लागि तयारी गर्दैछु यसलाई चाहिँ अब you
बागमती गाउँपालिकामा अनेक प्रकारका मेला र चाडपर्व मनाउने चलन छ। जुन धर्म मानिए पनि यहाँका मानिसहरूको आनन्द आपसी सद्भाव एकता र मनोरञ्जनका माध्यम पनि मानिन्छन्।